भूकम्पग्रस्त टर्किएमा नेपालले पनि राहत सामग्री पठाएको छ। नेपालले पहिलो खेप अन्तर्गत सोमबार करिब 22 टन राहत सामग्री टर्किएमा पठाएको हो। नेपालले औषधि, कपडा, खानेकुरा लगायतका सामग्री टर्किए पठाएको हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले टर्की एयरलाइन्सका जनरल म्यानेजर सर्कन बसारलाई उक्त राहत सामग्री हस्तान्तरण गरेकी हुन्। सामग्रीको कुल तौल 22,787 केजी रहेको छ। 19 वटा पल्लेट मध्ये आज 3 वटा मात्र पठाइएको हो।